72 सालको भूकम्पले गिरान्चौर तामाङ डाँडाका 70 घर पूर्ण रूपले ध्वस्त बनायो। बस्ती नै सखाप भएपछि तामाङ डाँडावासी नजिकै छरिएर जस्ताको छाप्रोमा बस्न थाले। न्यून आय स्रोत भएका उनीहरूका लागि तत्काल लाखौँ लगानी गरेर घर बनाउन सम्भव थिएन। 3 वर्ष यिनै छाप्रामा बितिसकेको छ। 70 मध्ये 11 घरधनीले सरकारले दिने राहतको नाममा पहिलो किस्ता पनि पाएका छैनन्। 50,000 पनि लिनुभएन। गिरान्चौरवासी जस्तै ग्रामीण भेगका धेरै पीडितहरू सरकारी राहतको पर्खाइमा छन्, जसको भूकम्प पीडितको परिचय पत्र र राहत पाउनेको सूचीमा नाम पनि छ। तर पटक पटक पहल गर्दा पनि उनीहरूले पहिलो किस्ता समेत पाएका छैनन्। स्थानीय निकायमा पहल गर्न जाँदा कागजी प्रक्रियामा कठिनाई भएको भन्दै थुमथुम्याएर पठाइन्छ। कतिपय ग्रामीण भेगमा भने पीडितको सम्बन्धित निकायसम्म पहुँच नहुँदा बिचौलियाले पीडितका नाममा राहत लिइदिने गरेका उदाहरण पनि छन्। जस्ताको टहरोमा 3 वटा हिउँद र बर्खा काटिसकेका कतिपय पीडितले त अब सरकारी राहतको माया नै मार्न थालिसकेका छन्। लिस्टमा त छ होला होला त, फोटो खिचेर घरको पनि हाम्रो पनि श्रीमानको फोटो खिचेर लगाएको हो, पैसा नआएको। सरकारी सूची अनुसार 7,67,700 भूकम्प प्रभावित अनुदान पाउन योग्य छन्। तीमध्ये अनुदानको तेस्रो किस्ता लिनेको संख्या 1,00,000 मात्रै छ। पहिलो चरणको किस्ता मात्रै भए पनि घरको जग हाल्न सुरु गर्ने आशामा पीडितहरू सरकारको बाटो कुरिरहेका छन्। सरकारले किस्ताबन्दीमा दिएको राहत र कुनै पनि दात्री संस्थाको आँखामा नपरेका भूकम्प पीडितहरू अझै पनि छाप्रो बाहिर निस्किन सकेका छैनन्। यो अवस्थामा सरकारले भनेकै समय अर्थात् असारसम्ममा सबै भूकम्प पीडितहरूले आफ्नो जग बसाल्न सफल होलान्, यो भने शङ्काकै विषय रहेको छ।